ज्यूहरू यो जो अहिले विधेयक आउँदैछ यसले त हाम्रो देशलाई अफ्रिका भन्दा पनि पछाडि धकल्छ। भोलि सडकको किनारमा हत्या हुन्छ, मान्छेको मृत्यु हुन्छ, मान्छेलाई मारिन्छ, त्यसपछि एउटा राजनीतिक पर्चा छरिन्छ। त्यसमा के लेखिन्छ भने क्रान्तिका लागि, हलानाका लागि, फलानाका लागि भनेर त्यो लेखिन्छ। अनि त्यो पर्चाका आधारमा चाहिँ सरकारले के गर्छ भने ओहो यिनीहरू त राजनीतिक दल हुन् भनेर उन्मुक्ति दिन्छ। यो किसिमको परम्परा यदि यो देशमा बस्यो भने भोलि हामी यही संसदभित्र भएका कति माननीयको जीवन रहन्छ कि रहन्न। भोलि प्रत्येकको घर घरमा र जसरी अफगानिस्तानमा बम पड्केका छन् त्यसरी नेपालका तपाईँको बीच बजारमा बम पड्किन सुरु भए। राज्यले कानुन कमजोर बनाउने अनि राजनीतिक आस्था राखे भन्दैमा अदालतमा चलिरहेका अपराधीहरूलाई पनि छोड्ने अनि तपाईँको राजनीतिक आस्थाका आधारमा मान्छे मार्न यदि थालनी गर्ने हो भने यो देशमा भोलि कोही जीवित रहन्छ? यस्तो पनि विधेयक ल्याउन पाइन्छ? यो विधेयकले त अहिले हामी प्रतिपक्षमा छौँ, यसको मतलब यो होइन कि हामीले यो विधेयक प्रतिपक्षमा भएका कारणले विरोध गरेका होइनौँ। यो विधेयक जो ल्याइएको छ त्यसका प्रत्येक दफा पढ्नुहोस्। म प्रत्येक दफा पढ्दाखेरि यहाँ के महसुस हुन्छ भने कुनै पनि कुरा उल्लेख गरिए तापनि, कुनै पनि मान्छेले मान्छे मारे तापनि, हत्या गरे तापनि, बम पट्काए पनि, घर आगजनी गरे पनि र चल्दै गरेका बसहरू जलाए पनि त्यो व्यक्तिले म राजनीतिक दलको मान्छे हो, म चाहिँ वार्तामा आउन चाहन्छु, मेरा सबै मुद्दा फिर्ता लग भनेपछि फिर्ता लिने हो भने भोलि यो देशमा विद्रोही समूह जन्मिँदैन भन्ने केही ग्यारेन्टी छ? राजनीतिक भनेको शान्तिपूर्ण गरिन्छ, राजनीतिक भनेको विचारले गरिन्छ, राजनीतिक भनेको मान्छेका घाँटी काटेर गरिँदैन। त्यो राजनीतिक होइन, त्यसलाई कुर अपराध भनिन्छ। अपराधलाई पनि तपाईँको यदि यसरी मान्ने हो भने, यसरी यो विधेयक ल्याउने हो भने यहाँ त अलिकति ठुलाबडाहरू त उम्किहाल्छन्। नेपालका हामीले हरेक किसिमका क्रान्तिहरू हेरेका छौँ, परिवर्तनहरू हेरेका छौँ, हामीले पनि इतिहास पढेका छौँ। 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2046-47 सालदेखि लगेर 2052, 2062, 63 सालसम्मको इतिहास पल्टाएर हेर्नुहोस्। यदि आज यो देशमा कोही मरेको छ भने गरिब, सर्वहारा वर्ग, जनजाति, दलित र पिछडित वर्गका मान्छे युद्धमा मारिएका छन्। चाहे त्यो सरकार पक्षबाट हुन्, चाहे त्यो विद्रोही पक्षबाट हुन्। तर राजनीतिक चनाखाहरूले, राजनीतिक गर्ने बाठाटाठाहरूले त्यसको फाइदा लगेर उनीहरूलाई मार्ने र उनको लासको सिडी चढाएर राजनीति गरेर देशलाई तपाईँको एउटा राजनीतिक नेताका रूपमा स्थापित गर्ने परम्पराले भोलि हाम्रो जीवन भविष्य सही दिशामा हुँदैन। कुनै पार्टीले ल्यायो, कुनै दलले ल्यायो या कुनै व्यक्तिले ल्यायो भन्ने विषयवस्तु मुख्य कुरा होइन। मुख्य विषयवस्तु के हो भने हाम्रो मात्र कुरा होइन, भोलि आउने पुस्ताको कुरा पनि हो। हामी विश्वको सबभन्दा शान्तिपूर्ण देश, भगवान गौतम बुद्धको देश, माता सीताको जन्मभूमि, भगवान शिवको आराधना केन्द्रको देश हो। यो देशमा हिंसालाई माफ हुँदैन, चाहे त्यो राजनीतिक रूपमा गरोस्, चाहे त्यो गैर राजनीतिक रूपमा गरोस्। तर यो विधेयकले के गर्छ भने हिंसालाई माफ गर्छ। यो विधेयकले प्रष्टै भनिएको छ, कुनै पनि राजनीतिक दल या कुनै समूह, कुनै उपसमूह, कुनै एउटा तपाईँको ग्याङ बनाऊ, ग्याङले कुनै पनि मान्छेको हिंसा र हत्या गरेर यदि ऊ शान्ति वार्तामा आउन चाहन्छ भने उसले गरेका 7 खुन, हजारौँ खुनहरू माफ गर्ने, उसलाई राजनीतिक दलको दर्जा दिने। यदि यो परम्परा भयो भने भोलि कोही जीवित रहन्छ? आज हामी प्रतिपक्षमा छौँ, परपट्टिको बेन्चमा बसेका छौँ। हामीले उठाएको कुरा, सरकारले ल्याएको कुरा विरोध होइन। यही सरकारले ल्याउन खोजेको र हामी सबैको दबावमा ल्याउन खोजेको अहिले पनि मिटर ब्याज सम्बन्धीको विधेयकमा हाम्रो पूर्ण समर्थन छ। हामीले ती सबै कुरा सरकारको विरोध गर्नुपर्छ भन्ने होइन। तर यो विधेयक अहिले पनि तपाईँले पढ्नुभयो भने यति जघन्य छ, यति अपराधीकरण छ। यसले अहिले तपाईँहरूको कुर्सी त जोगिएला, तर भोलि तपाईँका सन्तान जोगिँदैनन्। यो कुरा स्पष्ट यहाँ लेखिएको छ। यसले मुलुक कसरी अगाडि बढ्न सक्छ? भोलि आउने पुस्ताले, भोलि तपाईँका छोरा नाति पनातीहरूले, तपाईँका सन्तानहरूले तपाईँमाथि औँला ठडाउनेछन्। आज हाम्रो जीवन बर्बाद भयो, भोलि बानेश्वरको बिचमा बम पट्किँदै गर्दा, त्यहाँ पट्किँदाखेरि तपाईँको त्यहाँ मर्दै गरेका परिवारले तपाईँ हामी माननीयज्यूलाई जिन्दगी होइन अर्को जुनीसम्म सराप्नेछन् यदि यो विधेयक पारित भयो भने। यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। हामी शान्तिपूर्ण छौँ, राजनीति गर्न पाइन्छ तर शान्तिपूर्ण, राजनीति गर्न पाइन्छ तर अर्कालाई नमारिकन। राजनीतिका नाममा अपराध गर्ने, त्यो अपराधलाई राजनीतिकरणको रङ दिएर मुलुकलाई तपाईँको बर्बादीतिर धकेल्न पाइँदैन। र यस्ता किसिमका विधेयक ल्याउनभन्दा अगाडि त हामीले लाज मान्न पर्छ, आफ्ना छोराछोरीको भविष्य हेर्न पर्छ। हुन त अब नेताजीहरूका छोराछोरी सबै विदेश छन्, त्यो भए हुनाले यो लाज श्रम मान्नुपर्ने अवस्था छ।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, म यो विधेयक ल्याउनु हुँदैन भन्ने पक्षमा छु। यो विधेयक ल्याउने मान्छेलाई पनि सोध्न चाहन्छु के का आधारमा ल्याइएको। हस्, धन्यवाद। जय राष्ट्रवाद। 80 प्रस्तुत गर्ने कार्यतालिका रहेछ, तर यो विधेयक सदनमा जस्ताको तस्तै प्रस्तुत हुनु हुँदैन। म यसको विरोध गर्दछु। यो विधेयक जस्ताको तस्तै प्रस्तुत हुनु नपर्नेको धेरै कारणहरू छन्, तर म विशेष गरी 2 संवेदनशील कारणहरू प्रस्तुत गर्न चाहन्छु। पहिलो कारण, शक्ति पृथकीकरणको सिद्धान्त लोकतान्त्रिक व्यवस्थाको अपरिहार्य र आधारभूत सिद्धान्त हो र हुनुपर्छ, जसलाई नेपालको संविधानले पनि अंगीकार गरेको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप सरकारले गरेका हरेक गतिविधि संसदप्रति उत्तरदायी हुनैपर्छ, किनकि सांसद जनताका आवाजको प्रतिनिधित्व हुन्। विधायिकाहरूले सरकारले कस्ता कानुन प्रस्ताव गर्दैछ, के संशोधन प्रस्ताव गर्ने, कुन कानुनहरू पास गर्ने, कुन नगर्ने जस्ता विषयमा सक्रियता देखाउनुपर्छ र यस्ता विषयमा गम्भीर पनि हुनुपर्दछ। गम्भीरतापूर्वक आफ्नो राय व्यक्त गर्नुपर्दछ। संसद आफ्नो नियमअनुसारले सरकारको हस्तक्षेप बिना चल्नुपर्छ, तर हाल भइरहेको संसदको अभ्यासलाई हेर्दा संसदले सरकारलाई उत्तरदायी बनाउनुको सट्टा संसद उल्टै सरकारको योजना र इच्छा अनुरूप चलिरहेको पनि भानुहुन्छ। सरकारले संसदलाई बिजनेस दिने त हो, तर सरकारको पनि स्पष्ट मार्गदर्शन रोडम्याप हुन आवश्यकता छ, तर अहिले सरकारको स्पष्ट रोडम्याप देखिँदैन। त्यसैले मैले पटक यही रोस्टमबाट मैले विनम्रतापूर्वक मन्त्रीज्यू समक्ष अनुरोध पनि गरेको छु। अब अर्को अधिवेशनमा चाहिँ सरकारले कुन विधेयकहरू लिएर आउने हो, त्यो विधेयकहरू अगाडि नै अर्को अधिवेशन सुरु हुनुभन्दा अगाडि सांसदलाई जानकारी दिनुपर्छ भनेर भनेको छु। सम्बन्धित अधिवेशनमा कुन विधेयकमा काम गर्ने हो, अधिवेशन अगावै संसदहरूलाई जानकारी दिनै पर्छ, लिस्ट हुनै पर्छ। सरकारले जहिले जे पनि जसरी मन लाग्छ त्यसरी कुनै पनि सर्वमान्य सिद्धान्तको वास्तै नगरी बिजनेस दिने कुरा सार्वभौम संसदलाई स्वीकार्य हुनै सक्दैन। सरकारले बिजनेस दिँदै गर्दा विधिशास्त्रको सिद्धान्त कुल्चिन पाइँदैन। विधिशास्त्रमा कानुनहरूको वर्गीकरण हुन्छ, सबै कानुनहरूलाई एउटै डालोमा हालेर हेर्न मिल्दैन। तर सरकारले आज प्रस्तुत गर्न लागेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 मा सरकारले देवानी प्रकृतिका, फौजदारी प्रकृतिका, प्रशासनिक प्रकृतिका लगायत नितान्त फरक प्रकारका कानुनहरू पनि एउटै विधेयकमा हालेर सरकारको कार्यशैलीमा कति बचपना छ भन्ने कुरा चाहिँ देखाएको भान हुन्छ। यस सँगसँगै यस विधेयकमा केही राम्रा प्रस्तावहरू पनि आएका छन्, तर केही डरलाग्दा नेपालको सार्वभौमिकता, अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू पनि प्रस्तुत गरिएका छन्। सरकारले यस्ता डरलाग्दा कानुनहरू पास गराउन नियत बस्ने यस्ता प्रकारका कानुनहरू एउटै विधेयकमा हालेर लिएर आएको हो कि भन्ने पनि आशंका उब्जिन्छ। उदाहरणको लागि एउटा म प्रस्तुत गर्न चाहन्छु। यस विधेयकको दफा 64 मा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन भन्ने शीर्षकमा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने भन्ने प्रावधान प्रस्ताव गरेको छ, जसमा कुनै पनि राजनीतिक दल वा समूहले हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा ती समूहलाई मूलधारमा ल्याउन राजनीतिक सम्झौताको माध्यमबाट नेपाल सरकार बाधी भई दायर भएको मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन भएको पनि मुद्दा फिर्ता लिन सक्ने र मुद्दा फिर्ता लिन बाधा नपर्ने कुरा उल्लेख गरिएको छ। कुनै राजनीतिक दल वा समूहले जतिसुकै हिंसात्मक कार्य गरेको किन नहोस्, मूलधारको राजनीतिको लागि विधिको शासनभन्दा पनि माथि गएर अझ भनौँ अदालतको कार्यक्षेत्रमा प्रवेश गरेर अदालतलाई पनि टेकेर सरकारले मुद्दा फिर्ता लिन सक्ने प्रशस्त ढोका खोलिदिएको छ। सरकार आफैले यो नेपालको शान्ति सुरक्षा विरुद्धको कानुन कसरी प्रस्ताव गर्न सक्छ? म सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। यो संविधान विपरीत छ र यस्तो संविधान विपरीतको कानुन विधेयकको बिचालेर पास गराउने नियतले सरकारले प्रस्ताव गरेको कति पनि ठिक भएन। केही कानुनहरूको संशोधनको आवश्यकता होला, तर यसरी एउटै विधेयकमा फरक वर्गीकरण पर्ने कानुनहरू लिएर आउनु हुँदैन। म दोस्रो कारण भन्न चाहन्छु, सकिहाल्छु। यस विधेयकमा कुल 80 वटा ऐनहरू विभिन्न दफा संशोधनको लागि लिएर आइएको छ। उस्तै प्रकृतिका कानुनहरू नहुँदा र आकर्षित कानुनहरूको सङ्ख्या पनि धेरै हुने हुँदा प्रतिनिधि सभा नियमावली 2079 बमोजिम संशोधन प्रस्ताव गर्न चाहने सांसदहरूले 72 घण्टाभित्र आफ्नो संशोधन दिन पनि व्यावहारिक हिसाबले कठिन देखिन्छ। सम्माननीय सभामुख महोदय, हतारमा संसदबाट कुनै संशोधन नआउन् भनेर सरकारले नियत बस्ने
धेरै ऐनहरू आकर्षित गरेर लिएर आएको हो कि भन्ने आशंका पनि उब्जिन्छ। यहाँ सरकारले प्रस्तुत गर्न खोजेको यो विधेयक नेपाल र नेपालीको हित विपरीत छ। सरकारले एउटा विधेयकमा धेरै ऐनहरू संशोधन हालेर होइन, छुट्टा छुट्टै वा एकै प्रकृतिका ऐनको संशोधन प्रस्ताव गरेर र संसदले व्यावहारिक हिसाबले अध्ययन गर्न सक्ने किसिमले विधेयक प्रस्तुत गरोस्। तर यो विधेयक जस्ताको तस्तै प्रस्तुत हुनुले नेपालको भविष्य सङ्कटमा पर्न सक्ने खतरा भएको हुनाले म यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको 2080 को सदनमा प्रस्तुतको विरोध गर्दछु। धन्यवाद। सम्मानीय सभामुख महोदय, यो असल मन्त्रालयले ल्याएको विधेयक त हुँदै होइन। यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ। बुदागत रूपमा भन्नुपर्दा यो संविधानको धारा 1, धारा 21 र धारा 46 विपरीत छ। संविधान विपरीतको यो विधेयक कसरी कानुन मन्त्रालयको टेबलबाट पास भयो म जान्न चाहन्छु। यो कानुनी सिद्धान्त विपरीत मुलुकी अपराध संहिता दफा 41 विपरीत पनि छ। यो सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर विपरीत छ। पढ्नुहोला, निर्णय नम्बर 8013 नेपाल कानुन पत्रिका 2066 अङ्क 9 मा पनि छ। यो म पढेर पनि सुनाउँछु। कानुन र संविधानको मन्चाए जुनसुकै मुद्दा फिर्ता लिन हुन्छ भन्ने होइन र सरकारको उद्देश्य दण्डहीनतालाई प्रोत्साहन दिनु पनि होइन। गम्भीर प्रकृतिका मानवीय कानुन उल्लङ्घन भएका मुद्दाहरूमा समेत विषयवस्तुको गम्भीरता नहेरी सरकारले फिर्ता लिँदै जाने र अदालतले पनि औचित्यतर्फ नहेर्ने हो भने जनताको जीवधनको संरक्षण गर्ने सरकारको उत्तरदायित्व तथा जवाफदेहितापनको अभाव हुन गई कानुनी राज्यको अस्तित्वमै प्रश्न उठ्छ। हामीले कस्तो नेपाल परिकल्पना गरिरहेका छौँ सभामुख महोदय? यो धेरै अन्तर्राष्ट्रिय कानुनहरूमा हामीले सही गरेका छौँ, त्यसको विपरीत पनि छ। यो अदालतको काम, कर्तव्य र अधिकारमा प्रत्यक्ष राजनीतिक कर्मीहरूको हस्तक्षेप भयो। मैले यी आधारहरू दिएँ। अब म सामान्य नेपाली नागरिकको आँखाबाट यो विधेयक तौलन्छु। यो हामीले राजनीतिको नाममा कसलाई बचाउन ल्याएको ऐन हो? यो विधेयक हो। यो इटा भट्टामा मान्छे जिउँदै पोल्ने मान्छेलाई बचाउन ल्याएको हो कि एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे बचाउनलाई ल्याएको हो? यो एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे मार्ने मान्छेलाई ल्याएको हो अथवा भाला रोपेर मान्छे मार्नेको मान्छेलाई बचाउनलाई ल्याएको हो? यो कसको लागि ल्याएको हो यो विधेयक? नेपालीको लागि ल्याएको त होइन। आयोगमाथि आयोग गठन हुन्छ तर कहिले पनि त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुँदैन। कसलाई बचाउनलाई? हामीले जनतालाई सेवा गर्छु भनेर नमस्कार ज्यू हजुर गरेर भोट माग्ने अनि यहाँ आएपछि जनतामाथि दमन गर्ने मालिक बन्न खोज्ने यो विधेयक ल्याएर हामीले कस्तो राजनीतिक चरित्र परिकल्पना गरिरहेछौँ? कुनै पनि पोलिटिकल पार्टीमा नेपालको समुदाय नअट्ने ताकि उहाँहरूले हिंसाकै बाटो रोज्नुपर्ने, परिमार्जन गर्नु छ, आफ्नो पोलिटिकल पार्टी परिमार्जन गर्नु, नेपालको संविधान विपरीतको विधेयक ल्याउने होइन। जस्तो सुकै अपराधलाई पनि राजनीतिको नाम दिएर कुकर्म र अपराधलाई प्रशय र संरक्षण दिन पाइँदैन। अपराधलाई पखाल्ने यो गङ्गाजल यो सदन होइन। राजनीतिको परिभाषा नै हामीले परिवर्तन गर्दैछौँ यो विधेयक मार्फत। त्यति मात्र होइन सभामुख महोदय, अपराधलाई राजनीतिकरण र निस्वार्थ भावले गर्नुपर्ने राजनीतिलाई अपराधीकरण गर्दैछौँ। एउटा अपराधी र राजनीतिज्ञको डेफिनेसन नै हामीले धमिल्याइरहेका छौँ। यो कस्तो विधेयक हो? यो आज हामी जननिर्वाचित सांसदहरू छौँ। आज अङ्कगणितबाट यो हुन्छ हुँदैन भनेर पास गर्ने हो भने म यही रोस्टमबाट आह्वान गर्न चाहन्छु, नेपाललाई माया गर्ने, संविधानलाई मान्ने र नेपाल रुल अफ ल हुनुपर्छ, चेक एन्ड ब्यालेन्स हुनुपर्छ भन्ने मान्छेहरूलाई जानुस्, अदालतमा जानुस्। यो विधेयक पास भयो भने यसको विरुद्ध मुद्दा हाल्नुस्। संविधानको विपरीत छ यो। यस्तो गरेर हामीले देशको सेवा गर्न सक्दैनौँ। यस्तो गरेर नेपाल बन्दैन। दण्डहीनताको देश नेपाल होइन। सक्यो। हिंसाको च्याप्टर नेपालको इतिहासमा सक्यो। अब हामी एउटा ठाउँमा आइसकेका छौँ। अब हिंसालाई नेपालमा कसै दलको राजनीतिक आडमा चोख्याउन पाइँदैन।
धन्यवाद। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य श्री अच्युत प्रसाद मैनालीलाई बोल्न समय दिन्छु। सम्माननीय सभामुख महोदय, अहिले मानो रोपेर मुरी फलाउने यो समय भनिन्छ, तर खास गरी मधेसमा कुल देशमा भएको 53% जुन खेती भएको छ त्यसमा 28% मात्रै भएको छ र इतिहासमै नभएको सुक्खायाम र जमिनको सतहभन्दा तल पानी पुगेको छ। पिउने पानी, सिँचाइको पानी व्यवस्था छैन। तसर्थ मरिन कोशी डाइभर्सन योजनालाई तदारुकताका साथ लागू गरियोस्, सिँचाइमा विद्युतीकरण लागू गरियोस् र वातावरण संरक्षणमा संविधानको धारा 48 बमोजिम यो वातावरण संरक्षण सम्पूर्ण नागरिकको पनि कर्तव्य भएको हुँदा कानुन बनाएर वृक्षारोपण लगायत खास गरी फलफुलको वृक्षारोपण गरेर आगामी दिनमा हुन सक्ने भोकमरी, महँगी, बेरोजगारीलाई खाद्यान्नको विकल्पको रूपमा फलफुल खेतीलाई पनि। मान्य सदस्य श्री अजय कुमार चौरसिया। सम्माननीय सभामुख महोदय, त्रिभुवन युनिभर्सिटीको गलत निर्णय र वीरगन्जलाई हेप्ने प्रवृत्तिका कारण आज ठाकुराम क्याम्पस बहुमुखी क्याम्पसका एकजना होनहार विद्यार्थी विजय शर्मा वीरगन्जभन्दा 20-25 किलोमिटर टाढा बारा जिल्लामा पर्सा बाहेक बारामा सेन्टर एक्जामिनेसन सेन्टर राखिएका कारण परीक्षा दिएर घर फर्किँदा एक्सिडेन्ट भएर मृत्युवरण गर्नु परेको अवस्था छ। सरकारको संज्ञानमा छ कि छैन म सम्माननीय सभामुख मार्फत जान्न चाहन्छु र सरकारले पीडित परिवारलाई क्षतिपूर्तिको व्यवस्था गरोस् र विद्यार्थी भाइ बहिनी पर्साका विद्यार्थी भाइ बहिनीहरूको लागि वीरगन्जमै सेन्टरको अविलम्ब व्यवस्था गरोस् भन्ने सम्माननीय सभामुख मार्फत माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अनिशा नेपाली। सम्माननीय सभामुख महोदय, सल्यान जिल्लाबाट सुर्खेत जानको लागि बालुवा सङ्ग्रहीसम्म गएको रोड जुन टर्या खोलियो 2000 यो 35 सालसम्म पनि अहिलेसम्म पनि यसको काम सुरु भएको थिएन। 35 वर्षपछि पनि अहिले कालोपत्रे गरिएको थियो। जुन कालोपत्रे गरेको 1 हप्तामै ठाउँ ठाउँमा उत्रिएको छ। सभामुख महोदय, यसमा जुन यो कालोपत्रे गर्ने क्रममा यो गुणस्तरहीन काम गर्नेहरूमाथि छानबिन गरी कानुनको कारबाहीमा ल्याउन म सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अमर बहादुर थापा। माननीय सभामुख महोदय, अहिले मैले पहिला पनि कुरा उठाएँ, दैलेखमा पेट्रोलियम पदार्थ निस्किन्छ भन्ने कुराको अहिले प्रमाणित भएको छ। यो देशमा पहिलो हो र त्यसको पेट्रोलियम पदार्थ उत्पादन अथवा उत्खनन गर्नका लागि त्यहाँ जुन चाइनाबाट आएको जने त्यहाँ काम गर्ने मान्छेहरू छन् त्यो साधन त्यहाँ नगएर अहिलेसम्म काम सुरु भएको छैन। सरकारले यस्तो महत्त्वपूर्ण प्रोजेक्टका लागि पनि ध्यान दिएको छैन। सरकारको ध्यान जाओस्, तत्काल बाटो जाने व्यवस्थापन गरेर अगाडि बढोस् भन्न चाहन्छु। र दोस्रो कुरो, यो सहकारीहरूले अहिले पनि सडकमा छन् र सरकारको एक खम्मा ढल्दा पनि सरकारले ध्यान नदिने कुराको जाने राम्रो भएन र त्यो सहकारीलाई कसरी नमन गर्न सकिन्छ र व्यवस्थित तरिकाले त्यसलाई जाने अगाडि नबढाएसम्म गरिब किसानहरूको भविष्य छैन। ब्याङ्क मार्फत मात्रै। माननीय सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय, समाजवाद उन्मुख अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको सहकारीहरू आज चरम व्यथितिको अवस्थामा रहेको छ। 4 खरब 78 अरब बचत रहेको 30,779 सहकारीका 73,37,000 सेयर होल्डरहरू
अहिले आफूले जम्मा गरेका बचत रकमप्रति अत्यन्त गम्भीर भएर केही सहकारीहरूको विरुद्धमा त आन्दोलनै गरिरहेछन्। आज बिहान मात्रै पनि पुलिसले हस्तक्षेप गरेको स्थिति सुन्नमा आएको छ। यो स्थितिमा यति गम्भीर अवस्था पनि सरकारले अहिलेसम्म के गरिरहेको छ थाहा हुन सकेन। त्यसकारणले यो बचत पुँजीको सहकारी सेयर होल्डरहरूको सुरक्षाको निम्ति के गर्न लागेको छ सरकारले तत्कालै ध्यान दियोस् र यो सदनमा प्रस्तुत गरोस् भन्ने म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। माननीय सदस्य श्री अशोक कुमार चौधरी। सम्माननीय सभामुख महोदय, सुनसरीको श्रीलङ्का टापुको 2500 बिघा जमिन स्पेन र नेपालमा दर्ता भएको निजी लुम्बिनी गार्डन फाउन्डेसन युरोपेली संस्थालाई 79 वर्षको लागि लिजमा दिने प्रस्ताव मन्त्री परिषदमा पुगेको समाचारप्रति यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु। बराक क्षेत्रको 2वटा वडामा 2100 भन्दा बढी जनसङ्ख्या र त्यहाँको मानव बस्तीलाई स्थानान्तरण गर्ने गरी पर्यटकीय क्षेत्र श्रीलङ्का टापु विदेशी संस्थालाई जिम्मा लगाउने प्रस्ताव त्यहाँको जनताको हित अनुकूल छैन। सभामुख महोदय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सरकारी जग्गा दर्ता उपयोग तथा लिजमा उपलब्ध गराउने कार्यविधि 2079मा 40 वर्षभन्दा बढी लिजमा दिन नपाउने व्यवस्था छ। तर युरोपेली संस्थालाई 79 वर्षको लागि जमिन लिजमा दिने प्रस्ताव मन्त्री परिषदमा सिफारिस हुनु यो देश बेच्नु सरह नै हो। सभामुख महोदय, कानुन विपरीत र जनभावना विपरीत रहेको कार्य खारिजीको जोरदार माग गर्दछु। माननीय सदस्य श्री आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, सरकारले रासायनिक मलको अभाव हुँदैन भनिए तापनि तर कृषि प्रधान देश नेपाल आज युवा निर्यात गर्ने देश जस्तै बनेको छ। कृषि योग्य भूमि बाँझै हुने स्थिति छ, त्यसमा पनि खेती गर्ने समयमा रासायनिक मलको अभाव छ। यति बेला डाङ्का किसानहरू भारतको रुपैडिहामा मलको लागि पुग्ने गरेका छन् भने केही किसानहरू व्यापारीसँग प्रति बोरा डिएपीलाई 2800 देखि 3500सम्म र युरियालाई प्रति बोरा 1800 देखि 2200सम्म रकम बुझाइ रासायनिक मल किन्न किसानहरू बाध्य भएका छन्। सरकारले अनुदानको रासायनिक मलको लागि तत्काल सुनिश्चित व्यवस्थापन गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री असीम शाह। सम्मानीय सभामुख महोदय, इस्लाम धर्मको 5वटा आधार स्तम्भमध्ये हज पनि एउटा पर्दछ। संसारभरबाट लाखौँ मानिस साउदी अरबको मक्का अनि मदिना पुग्ने गर्दछन्। नेपालबाट पनि यो वर्ष लगभग 1200 जना 4,65,000 प्रति व्यक्ति तिरेर अहिले हज यात्रामा रहेका छन्। हज यात्रीहरूको व्यवस्थापन गर्ने जिम्मा गृह मन्त्रालय अन्तर्गत हज समितिको रहेको छ। तर हज समिति गठन गर्दा जसको सरकार छ, मन्त्री छ, त्यही अनुसारको कार्यकर्ता व्यवस्थापन गर्ने निकट व्यक्तिहरूलाई समितिमा राखिने गरिन्छ, जसले गर्दा उनीहरू हाजीहरूको यात्रा व्यवस्थापन र सेवाभन्दा पनि अर्को धन्दामा सक्रिय रहन्छन्। फलस्वरूप यो वर्ष पनि हाजीहरूले मक्का मदिनामा निकै दुःख अनि शास्ति पाइरहेका छन्। समितिलाई पैसा तिरेर पनि न बस्ने राम्रो प्रबन्ध छ, न त खानाको उचित व्यवस्थापन। हाजीहरूको पहिलो समूह आज काठमाडौँ फर्किँदैछन्। गृहमन्त्रीलाई उनीहरूको के कसका कारणले शास्ति पाए, यात्रीहरूको व्यवस्थापन गर्न गएका सदस्यहरू कहाँ थिए, के गर्दै थिए, गृह मन्त्रालयलाई यसमा चासो लिन हज समितिको लापरवाहीलाई अनुगमन गर्न आग्रह गर्दछु। साथै सरकार जसको होस्, गृहमन्त्री जुन पार्टीको होस्, अब आउने वर्षदेखि हज समिति बनाउँदा राजनीतिक कार्यकर्ता र आफ्नो मान्छे होइन कि। माननीय सदस्य श्री ईश्वर बहादुर रिजाल। सम्माननीय सभामुख महोदय, दलित समुदायको अरू समुदायको जात जस्तै थर राखेर अरू समुदायले नागरिकता प्राप्त गर्ने, दलितले प्राप्त नगर्ने यो स्थितिमा 2051 सालमा तत्कालीन गृहमन्त्री केपी शर्मा ओलीले थर राखेर नागरिकता दिनु दलितहरूको हकमा भन्ने जुन गृह मन्त्रालयले मन्त्री स्तरीय निर्णय गर्यो र तदनुरूप दलितहरूले आफ्नो थर राखेर नागरिकता बनाउने त्यो अभियान चल्यो। तर नागरिकता फेरिने यता सर्टिफिकेट नफेरिने, यता उसको शैक्षिक प्रमाणपत्र नफेरिने,
त्यसले गर्दा अहिले ठुलो मारमा परेका छन्। म हात जोड्छु, गृहमन्त्री नि यही हुनुहुन्छ, शिक्षा मन्त्री नि यही हुनुहुन्छ। नागरिकता अनुसारको उसको सर्टिफिकेट पनि फेर्ने, बदल्ने त्यो खालको यो नियमावली परिवर्तन गर्न, नियम परिवर्तन गर्न म सभामुख महोदय मार्फत अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य श्री ईश्वरी घरती। सम्मान्य सभामुख महोदय, लोकसेवा आयोगसँगको सहकार्यमा नेपाल संस्कृत विश्वविद्यालय सेवा आयोगले लिन लागेको कर्मचारी र उपप्राध्यापक पदको खुला परीक्षा रोक्ने उद्देश्यले नेपाल विद्यार्थी सङ्घले सेवा आयोगमा 1 महिनादेखि ताला लगाएको छ, जसका कारण परीक्षाको तयारीमा रहेका 1000 बढी परीक्षार्थीहरू मारमा परेका छन्। विश्वविद्यालयलाई आवश्यक दक्ष जनशक्ति आपूर्ति गर्नका लागि स्थापित सेवा आयोगले सञ्चालन गर्न लागेको परीक्षा विभिन्न बहानामा रोक्ने कार्यमा सरकार नराख्ने पक्ष लाग्नु दुर्भाग्य हो। अस्थायी करारमा नियुक्त हुने र पछि स्वतः स्थायी हुने विगतको परिपाटी दोहोर्याउने नियतले तालाबन्दी गरिएको प्रष्ट देखिन्छ। सभामुख महोदय, विश्वविद्यालयलाई जो कोहीले पनि कुनै बहानामा तालाबन्दी गर्न नपाइने भनी 6 वर्ष अघि उच्च अदालत तुलसीपुरले गरेको फैसलाको अवज्ञा गर्दै तालाबन्दीलाई समर्थन गर्ने उक्त विश्वविद्यालयका प्रजातन्त्रवादी कर्मचारी सङ्घको नेतृत्वलाई कारबाही गर्दै यथाशीघ्र परीक्षा सुचारू गर्न म सभामुख मार्फत नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री उर्मिला माझी। सम्माननीय सभामुख महोदय, यति बेला देशको सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका सदस्य अध्यक्ष कमरेड शोकमा हुनुहुन्छ। उहाँको जीवनसाथीको असामयिक निधनप्रति दुःख व्यक्त गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, साथै परिवारमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नागरिक विधेयक पारित गरेर 14 लाख बढी नागरिकताविहीन नेपालीहरूलाई नागरिकता लिने र नेपाली नागरिकको गौरवपूर्ण पहिचान प्राप्त गर्ने अवसर दिलाउन सफल भएकोमा नेपाल सरकार र प्रधानमन्त्रीप्रति आम जनताको तर्फबाट धन्यवाद छ। तर नागरिकता प्राप्त गर्ने प्रक्रियामा भने स्थानीय बिचौलिया र कर्मचारीको मिलोमतोमा 20,000 देखि 25,000सम्म लिने गरेको दुखेसो पीडित सेवाग्राहीहरूले व्यक्त गरेको सुनिएको छ। विशेष गरेर सर्लाही, धनुषा, सप्तरी, चितवन लगायतका जिल्लाहरूबाट यस्ता गुनासो आएका छन्। म सभामुख मार्फत यस विषयमा अनुसन्धान, निगरानी र कारबाहीको प्रक्रिया अगाडि बढाउन सम्बन्धित मन्त्रालय। माननीय सदस्य श्री कालुराम राई। सम्माननीय सभामुख महोदय, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा सेवा आयोगबाट पास गरिएका शिक्षकहरूलाई पदस्थापन गर्न नियमावली बनाउँदा दृष्टि अपाङ्गता भएका शिक्षकहरूको अवस्थालाई ख्यालै नगरी नीति बनाएको हुनाले उनीहरू पदस्थापित हुँदा अपायक आवागमन गर्न गाह्रो पर्ने भिरपाखाका स्कुलहरूमा परेको हुनाले साथै कतिपय विद्यालयहरूले उनीहरूलाई हाजिरै नगराई दुःख दिने भएको हुनाले यस्ता शिक्षकहरूलाई पदस्थापना गर्न अघि उनीहरूको पाएक पर्ने स्कुल वा स्थान चयन गर्ने अधिकार प्रदान गरियोस् भनी म सभामुख मार्फत शिक्षा मन्त्रालयलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य श्री किरण कुमार शाह। सम्माननीय सभामुख महोदय, हिन्दू धर्मशास्त्र अनुसार जनताको संरक्षण नै राज्यको मूल धर्म हो। तर यो भन्नुपर्दा मलाई निकै पीडा भइरहेको छ कि हाम्रो अर्थतन्त्रको मेरुदण्ड मेहनती किसानहरूले वर्षेनी सरकारी लापरवाहीको परिणाम भोग्नु परेको छ। यस वर्ष पनि किसानहरू मल अभावको चपेटामा पर्ने स्थिति बनेको छ। किसानहरूको बाली मात्र होइन, जीवन पनि सङ्कटग्रस्त हुँदै गइरहेको छ। हामी सबैको पेट भर्ने किसानकै संरक्षण यो राज्यमा नहुने निन्दनीय छ। सरकारले कृषिबारे ठुला ठुला कुरा त गर्छ, तर मल जस्तो आधारभूत कुराको पनि व्यवस्था गर्न सधैँ असफल रहन्छ। सरकारी लापरवाही र कर्महीनता अब किसानको सहन सीमाभन्दा माथि पुगिसकेको छ। यही मल अभावबारे सरकार यसपालि पनि गम्भीर भएन भने हामी संसदको हैसियतले किसान विद्रोह आह्वान गर्न बाध्य हुनेछौँ। सम्माननीय सभामुख महोदय, यो सरकार। माननीय सदस्य श्री कृष्ण कुमार श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, जब जब मधेस र मधेसी र मधेसमा बसोबास गर्ने जनताहरूको अनुहारमा खुसियाली आउने विधेयकहरू संसदमा प्रस्तुत हुन्छन्, तब तब केही पार्टीहरूले 5 बित्ता उफ्री उफ्री सदन अवरुद्ध गरिन्छ। तर केही दिनपछि त्यही पार्टीका आदरणीयहरूले 7 बित्ता उफ्रिएर त्यही विधेयक प्रस्तुत गरियोस् भनिन्छ। यसरी नौटङ्की गरिन्छ। कृपया यो नौटङ्की बन्द गरियोस्। म अनुरोध गर्न चाहन्छु, सँगसँगै अहिले भयावहको रूपमा रहेको पशुहरूमा लागेको लम्की स्किन रोगका कारण हजारौँ चौपायाहरू मरिसकेका छन्, अरू धेरै सङ्ख्यामा मर्नेवालामा छन्। म अनुरोध गर्न चाहन्छु सरकारसँग, कृषकहरूलाई उचित क्षतिपूर्ति र रोगको रोकथामको लागि सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, केही दिन अघिसम्म हामी सांसदहरूको घरमा सहकारी पीडितहरूको रुवाबासी चल्थ्यो। घर घरमा आएर रुवाबासी गरेर भएन भनेर उनीहरू मण्डलामा जम्मा भएर अहिले हामी सबैलाई सुनाउन लागि परेका छन्। यिनको आवाज राज्यले सुन्नै पर्छ, किनकि आज यिनको जो अवस्था भएको छ एक अर्थमा यसको जिम्मेवार राज्य पनि हो। जुन निकायले अनुगमन गर्नुपर्ने हो त्यो निकाय अनुगमन राम्रोसँग गरेन। अनुगमन राम्रोसँग नहुँदै गर्दाको अवस्था यस्तो हुन्छ भन्ने उसलाई थाहा थियो, तर उही अवस्था कुरेर बस्यो। जसले उसलाई काम लगाउनु पर्ने थियो ऊ पनि केवल रिबन काट्नमा मात्र व्यस्त भयो। धेरै कुरा भत्किएपछि सरकारले गएको वैशाख 26 गते एउटा अध्ययन कार्यदल गठन गरेको छ। यो अध्ययन कार्यदलले 27 बुँदामा प्रतिवेदन बुझाइसकेको छ गएको सोमबार। यो प्रतिवेदनमा धेरै कुराहरू समेटेका छन्। दीर्घकालीन यसको समस्याको समाधान गर्नका निम्ति सुझाइएको उपायहरू त अवलम्बन गर्नुपर्छ नै, तर त्योभन्दा बढी महत्त्वपूर्ण कुरा जसको अहिले रकम जुन बचतकर्ताको रोकिएको छ, जसले पाएका छैनन्, तिनको रकम फिर्ता गराउनुको लागि यो बुदामा समेटेका कुराहरू आजैबाट प्रारम्भ गरियोस्। हामी अब सहकारी पीडितहरूको समाचार होइन, उनले न्याय पाएको समाचार सुन्न चाहन्छौँ। धन्यवाद। माननीय सदस्य श्री गणेश पराजुली। सम्माननीय सभामुख महोदय, म सभामुख मार्फत सरकारद्वारा पञ्चाङ्ग समितिलाई कम्तीमा वर्षका 6वटा महिनाको नाम नै असार राखिदिन आग्रह गर्दछु। हो सभामुख महोदय, 6वटा महिनाको नाम नै असार राखिदिउ नै भनेको हो। असार महिना लागेदेखि मैले मेरो निर्वाचन क्षेत्रसहित देशका सबैतिर विकासको त मुहानै फुटेको देख्न पाएँ। धमाधम रिङ रोडमा सर्भिस ट्र्याकमा ढलका पाइपहरू बिछाउँदै गरेको देखिन्थ्यो। धेरैतिर रात दिन त्यो पनि झमझम पानी पर्दै थियो, तर सडक कालोपत्रे हुँदै थियो। केही दिनपछि त्यही कालोपत्रे गरेको सडकमा ढलका पाइप बिछाउन, खानेपानीको पाइप जोड्न अनि विद्युतको तार अन्डरग्राउन्ड गर्न भन्दै खन्न सुरु गरिएको थियो। असार सकि त गयो। गाड्दै गरेको ढल जोड्दै गरेको खानेपानीको पाइप बनाउँदै गरेको फुटपाथ त्यत्तिकै रोकियो। वर्षाको सिजन पानी पर्न थालेपछि अस्ति गरेको कालोपत्रे पनि बगायो, वाल पनि भत्कियो, पानीले बाटोभरि खाल्डो बनायो। अब 11 महिना सबै नेताहरूको काम त्यही खाल्डो परेको बाटो बनाउनको लागि भाषण ठोक्न र सोझा जनतालाई उल्लु बनाउन समय खर्चिने अनि असाढ पर्खिने। 11 महिनामा जम्मी 11.76 खर्ब खर्च गर्ने सरकारले असाढ महिनामा मात्रै 2.5 खर्बभन्दा बेसी खर्च गर्न सकेछ। माननीय सदस्य श्री गीता बस्नेत। सम्माननीय सभामुख महोदय, विश्वको अति दुर्लभ जानवर कृष्णसार जो नेपालमा एक मात्र ठाउँ हो, जो बर्दिया जिल्लाको गुलरिया नगरपालिका वार्ड नम्बर 2 मा पर्छ सभामुख महोदय। तर त्यहाँ वर्षमा लाखौँको जनसङ्ख्यामा पर्यटक आउने गर्छन् सभामुख महोदय। तर दुर्भाग्यको कुरा अहिलेसम्म सरकारको ध्यान त्यहाँ नजानु, आए दिन भुसिया कुकुरहरू जानवरहरूले आए दिन घाइते बनाउने, कृष्णसारलाई र मार्ने गरेको छ। त्यसकारणले सम्बन्धित निकायको त्यहाँ तुरुन्तै ध्यान जान म आग्रह गर्छु। धन्यवाद। माननीय सदस्य श्री गोमालाभ सापकोटा। सम्मान्य सभामुख महोदय, असार महिना सकेसँगै धान रोपाइँको समय पनि सकिनै लागेको छ। तर देशका 7वटै प्रदेशहरूमध्ये सबभन्दा बढी धान उत्पादन गर्ने मध्य प्रदेशको सबभन्दा कम 22% जग्गामा धान रोपाइँ हुन सकेको छ भने अझ मौतरी जिल्लाको तथ्याङ्क हेर्ने हो भने 13% जग्गामा मात्र धान रोपाइँ हुन सकेको छ, जसको मुख्य कारण आकाशे पानीमा निर्भरता र सिँचाइका समुचित व्यवस्था
जस्तै नदीहरूमा बाँध, कृषि नहर र प्रत्येक 4 बिगामा डिप बोर्डिङको कमी हुनु हो। मैले पटक पटक यस विषयमा सरकारको ध्यानाकर्षण गराउँदा पनि सरकारले कुनै वास्ता गरेको छैन। सभामुख महोदय, धन्यवाद। माननीय सदस्य श्री गङ्गा कार्की। सभामुख महोदय, परापूर्वकालदेखि दोलखाको गौरीशङ्कर गाउँपालिका 9 लप्ची फलाकको पैदल नाका चल्दै आएको, तर कोभिड पछाडि त्यो नाका बन्द रहेको छ। वर्षातको कारणले खोला र पहिरोले त्यो बाटो आउने बाटो बन्द भएको छ र खेतीको नाउँमा त्यहाँका जनताले चौरी पालन मात्रै गरेर दुधको परिकार र चौरीको बाछा जोप्के चिनतिर बेचेर जीविका चलाउने लप्चीवासीको 4 वर्षदेखि चौरी व्यापार बन्द छ। आस्पिनबाट हिउँ परेर चिनतिर जाने नाका बन्द हुन्छ। अहिले 200 रुपियाँमा पनि त्यहाँ चामल पाइँदैन किलोको। लप्चीवासी हारगुहार माग्न काठमाडौँ आएका छन्। त्यसैले सभामुख मार्फत गृह मन्त्रालय र परराष्ट्र मन्त्रालय तुरुन्तै त्यो नाका खोल्न माग गर्दछु। साथै मोटरेबल बाटो त्यो नाकासम्म छिटो पुर्याउन पनि म माग गर्न चाहन्छु। त्यस्तै गरेर गौरीशङ्कर गाउँपालिकाकै 8 खारेमा माननीय सदस्य श्री गङ्गाराम चौधरी। सम्माननीय सभामुख महोदय, कैलाली जिल्लामा बर्खे धान बाली रोपाई सम्पन्न भइसक्यो। किसानहरू हर्दहुवा खाइसके। हर्दहुवा शब्द किसानको पीडा र भाषा बुझ्नेले मात्र बुझ्दछ, अरूले बुझ्दैनन्। नबुझ्नेले किसानहरूसँग ट्रान्सलेट गर्नुहोला। सम्माननीय सभामुख महोदय, रोपाई सकिँदा पनि रासायनिक मल खाद सरकारले उपलब्ध गराउन नसक्नु कति लाचास्पद कुरो। किसानहरूलाई हामीले के जवाफ दिने? सम्माननीय सभामुख महोदय, मल खाद समस्यासँगै अब वर्षामा थप बाढीको मुख्य समस्या प्रत्येक वर्ष भई किसानका धान बाली लगायत पशु चौपायाका साथ मानवीय क्षति समेत हुँदै आएको छ। त्यसैले कैलाली जिल्लामा बाढीबाट क्षति न्यूनीकरण र रोकथाम गर्न तत्काल सरकारले पूर्व तयारी गर्न हुन सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री चन्दा कार्की भण्डारी। सम्माननीय सभामुखज्यू, संविधानको धारा 38 को उपधारा 4 ले के भन्छ यो सरकारलाई सम्झना छ कि बिर्सेको हो? यो धाराले महिलाहरूलाई राज्यको सबै निकायमा समानुपातिक समावेशिताको आधारमा सहभागी हुन पाउने हक दिएको छ। आज देशका 7वटै प्राज्ञिक प्रतिष्ठानका पदाधिकारीहरूको चयनमा एउटा महिलाको पनि नाम नपर्नु अन्याय मात्र होइन, लैङ्गिक असमानताको पराकाष्ठा हो। सभामुखज्यू, मेडिकल शिक्षामा योग्यता र क्षमता भएका कैयन सक्षम महिलाहरू हुँदाहुँदै न्याम्स, पाटन, बिपी, राप्ती, कर्णाली, पोखरा, महेन्द्रनाथ निधि 7वटै स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी रेक्टर, डिन, रेजिस्ट्रारका पदहरूमा 30औं जनाको नियुक्ति भइरहँदा पनि त्यहाँ एउटा महिलाको पनि नाम अटाउन किन नसकेको हो? महिलाहरूको विभेदलाई कसरी हामीले बुझ्नुपर्ने हो? क्षमतावान महिलाहरूको अवमूल्यन गरी उनीहरूलाई नजरअन्दाज गरी संविधानभन्दा माथि उठेर असमान निर्णय लिने अधिकार यो सरकारले कसरी पायो? सभामुखज्यू, यो विभेद असंवैधानिक छ, अपमानजनक छ। माननीय सदस्य श्री चन्द्रबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारले एउटा चकमा दिएको कुरा पत्र पत्रिकामा मार्फत प्रचारमा आएको छ, त्यसबाट मैले जानकारी प्राप्त गरेको छु। त्यो के हो भने असार महिनामा 6 अरब 66 करोड बजेट रकमान्तर गरेको रहेछ। असार महिना भनेको नयाँ बजेट निर्माण र कार्यान्वयन गर्ने महिना नभई 11 महिनासम्म कार्यान्वयन गरिएका योजनाहरूको अनुगमन, मूल्याङ्कन र त्यसको व्यवस्थापन गर्ने महिना होला नि। तर कर्णाली प्रदेश सरकारले विनियोजन ऐन विपरीत, समय विपरीत, आफू खुसी र आफ्ना कार्यकर्ताको पालन पोषणको लागि टुक्री योजनामा रकमान्तर गरिएको छ, जो अत्यन्तै अपारदर्शी र प्रक्रिया विपरीत भएको मैले महसुस गरेको छु। यो कसरी भयो सभामुख महोदय? दालमा कुछ काला है, यसको छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनको दायरामा ल्याउन सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। एउटा थप पुष्टिको लागि 11 महिनामा 13 अरब 9 करोड 17,832 खर्च हुन्छ।
माननीय सदस्य श्री चित्रबहादुर केसी। सभामुख महोदय, बागलुङ जिल्ला थाई घर भई हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 थाई एमबिसी चोकको डाक्टर सबिना श्रेष्ठको घरमा बसोबास गर्दै आएको उक्त घरको साइडमा रहेको दूरसञ्चार फाइबर नेटको पोलमा 3 फेजको हाई टेन्सन लाइन कनेक्सन गरिएकोमा नेपाल विद्युत प्राधिकरणको नियम विपरीत गरिएको भन्दै सो पोलबाट नाङ्गो तार कनेक्सन नगर्न र केवल तार चाहिँ प्रयोग गर्न भनिए पनि जानकारी गराउँदै पनि सो दूरसञ्चारको पोलबाट 3 फेज लाइनको नाङ्गो तार नहटाएको र केवल कारको तार प्रयोग गरी लापरवाही गरिरहेकोमा मिति 80/3/4 गते बिहान 1 बजीको समयमा नेपाल विद्युत प्राधिकरणको लाइन जानकारी गराउँदै पनि माननीय सदस्य श्री छिरिङ डमडुल लामा भोटे। सभामुख महोदय, सर्वप्रथम हाम्रो पार्टीको अध्यक्ष नेपाल सरकारको प्रधानमन्त्री प्रचण्डको धर्मपत्नीको निधनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारहरू सबैलाई म चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन हुम्ला जिल्लामा यो हवाईको समस्या परेको हुनाले बिरामीहरू, विद्यार्थीहरू र अन्य कर्मचारी, व्यापारी र खाद्य ढुवानी गर्नको निम्ति अत्यन्तै समस्या चाहिँ आइसकेको छ। बारम्बार म अस्ति पनि भने यो पटक जसरी भए पनि त्यो खाद्य चाहिँ ढुवानी गर्नको लागि कति हुन्छ फेरि पनि त्यो बजेटको व्यवस्थापन गरेर त्यहाँ चाहिँ सम्बोधन गरिदिनु हुन म नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत। माननीय सदस्य श्री जीवन परियार। सम्माननीय सभामुख महोदय, नेपालको वर्तमान संविधान नेपाली जनताले लामो समयको त्याग तपस्या र बलिदानीबाट 2072 संविधान सभाबाट पारित गरेका छौँ। वर्तमान संविधानको धारा 6 मा राष्ट्रभाषाको परिभाषामा नेपालमा बोलिने सबै मातृभाषालाई मान्यता दिएको छ। त्यसै गरी धारा 7 मा सरकारी कामकाजको भाषा नेपाली भाषा तोकिएको छ। अत नेपालको शिक्षा क्षेत्रमा अधिकांश शिक्षण संस्थामा नेपाली भाषामा अध्ययन अध्यापन गरिन्छ र कक्षा 12 सम्म प्रश्नपत्र पनि नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट सोधिन्छ। तर विश्वविद्यालय तहको स्नातकदेखि माथिल्लो तहका प्रत्येक विषयका प्रश्नपत्रहरू अङ्ग्रेजी भाषामा मात्रै सोद्धा विद्यार्थीले प्रश्न बुझ्न नसक्दा जानेको उत्तर पनि लेख्न नसकी फेल हुने प्रतिशत उच्च रहेको विज्ञहरूको भनाइ छ। त्यसैले उच्च शिक्षामा समेत अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रश्नपत्र सोद्धा पास हुने प्रतिशत वृद्धि हुने देखिन्छ। यो माग देशभरिका लाखौँ विद्यार्थीले माग रहँदै आएको छ। यो विषय विगतमा पनि माननीय सदस्य श्री छिरिङ लामु लामा तामाङ। सम्माननीय सभामुख महोदय, एकजना माननीय ज्यूले यो व्यवस्था निर्माणमा असाधारण योगदान पुर्याएका युवा पुस्ताको परिवर्तनकारी राजनीतिक इतिहासको अपमान हुने गरी दिएको अभिव्यक्ति घोर आपत्तिजनक र निन्दनीय छ। त्यो समयको युवा पुस्ता जसले आफ्ना सबै इच्छाहरू मुलुकको लागि समर्पित गरे ती युवाहरूले अपमान गर्दै माननीय ज्यू त्यति बेला आफ्ना स्वार्थका सपनाहरूको दौरमा हुनुहुन्थ्यो। बन्दुक, कलम अनि आम जनताको विद्रोहको भावना एक गरेर आएको परिवर्तनको अवमूल्यन गर्नेले यो व्यवस्थाले दिएको सेवा सुविधा भोग गर्न कृत्य गर्न लाज नहुँदो रहेछ। मुक्ति या मृत्युको त्यो महान यात्राको अवमूल्यन गर्नेहरू सधैँ राष्ट्र र जनताको विरोधी हुन्छन्, किनकि यस्तो बोल्नेहरू जनता र मुलुकको समस्यासँग भन्दा पनि मुलुकका द्वन्द्व कायम गर्ने, समाजलाई अन्योलताको शिकार बनाउनेबाट सचेत रहँदै युवा पुस्तालाई विश्वास र जिम्मेवारी दिन राज्यले आन्दोलनको मर्म अनुसार कार्य गर्न जरुरी छ भन्दै म सम्माननीय सभामुख मार्फत यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ।